आज हामी हेर्दैछौँ SproutGigs भन्ने एउटा वेबसाइट छ जुन चाहिँ पहिला पिकोवर्कर्सको नाममा थियो, अहिले SproutGigs भन्नेमा आएको छ होइन। यसो साइनअप प्रोसेस हेरौँ। मैले पहिल्यै युज गरेर चाहिँ साइनअप चाहिँ पहिल्यै भइसक्यो, तर चाहिँ म तपाईँलाई तपाईँको नाम लेख्नु, युज लेख्नु, सबै लेख्नु, अनि त्यसपछि नाम तपाईँको नाम लेख्नुहोस्, अनि यहाँ तपाईँको इमेल दिनु, पासवर्ड सर्नु, निकनेम दिनुहोस्, अनि कन्ट्री सिलेक्ट गर्नुहोस् कुन कन्ट्रीबाट, अनि आइएम वर्करमा क्लिक गर्नुहोस्, आइएम इम्प्लोइमा होइन। तपाईँ इम्प्लोइमा कसरी किन क्लिक नगर्नु भन्दा इम्प्लोइ भनेको हामीले यहाँ अरूलाई पैसा दिएर हामीले काम गराउने होइन, हामी वर्कर हो, तिनीहरू अरूले काम दिन्छन्, हामीले गर्ने हो। अनि एग्री गर्दैन, अनि साइनअप गर्नु। एउटा चाहिँ मेल आउँछ, तपाईँ इमेलमा चाहिँ जुन इमेल यहाँ दिनुभएको छ त्यो मेल आउँछ, अनि त्यसमा आएर त्यहाँबाट भेरिफाई गरेपछि तपाईँ हुन्छ। त्यसपछि यहाँ लगइन गर्नुपर्छ, लगइनमा क्लिक गरेर यहाँ चाहिँ अनि ट्याक्क यस्तरी लगइन गरिदिनु, यस्तो लगइन। अनि त्यसपछि यहाँ चाहिँ सिम्पली यहाँ के छ भन्दाखेरि के चाहिँ हेर अनि गिग्सबाट सुरु गऱ्यौँ चाहिँ हामीले अहिले गरिन्न, किनभने हामी एडभान्स लेभलमा पुग्नुपर्छ। एडभान्समा गर्दा चाहिँ हामीले गिग्स गर्न पोस्ट गर्न पाइन्छ। अनि यति गिग्सहरू तपाईँले आफूले पोस्ट गर्नुपर्छ, तर अहिले मैले पाउनु किनभने एडभान्स लेभलमा छैन, बिगिनर लेभलमा छु। एकचोटि थिएँ, दुईवटा गिग्स पोस्ट गरेको, त्यसपछि भयो पनि हेर्न सक्नुहुन्छ। थम्ब बनाउनु र फोटो ब्याकग्राउन्ड रिमुभ गर्ने भनेर आएन यसमा, तर यो पनि हाल्न सक्नुहुन्छ। तर हामीले चाहिँ सिम्पली के गर्ने भन्दाखेरि हाम्रो यहाँ चाहिँ अब यहाँ साइनअप ट्याक्सहरू हुन्छ, धेरै नै माइक्रो ट्याक्स गर्ने हामीले होइन। यहाँ चाहिँ माइक्रो ट्याक्सहरू गर्ने मैले अहिलेसम्म 462वटा ट्याक्स गरिसकेँ। त्यसमा चाहिँ कति 425वटा चाहिँ 425वटा चाहिँ सर्टिफाइड के अरे पेड भएको छ, अरू सबै गइसक्यो, उड्यो होइन। कति गएको त्यहाँ बिग्रिया छ, यहाँ अझै 10 आएर बसेछ, यो पनि भन्छु होइन। अनि हामीले अब यहाँ चाहिँ के गर्नु पऱ्यो, अब यहाँ ट्याक्सहरू गर्ने पहिला चाहिँ हामीले यो म पेमेन्ट प्रुफ देखाउँछु तपाईँलाई, वालेटमा जाऊँ, त्यसपछि यहाँ हाल्न सक्नुहुन्छ। मैले चाहिँ एकचोटि एयरटिएममा र एकचोटि लाइटमा $5 चाहिँ मैले विड्रल गरेको छु। एयरटिएममा गर्दाखेरि $5 $4 आयो, $1 एयरटिएमले काट्यो। यहाँ चाहिँ कति 0. कति काट्यो त एकचोटि हेर। यसको चाहिँ कति यसको अहिले देखाउँदैन, यो पैसा भए बेला देखाउँछ। $5 हुनुपर्छ विड्रल गर्नलाई। अनि चाहिँ विड्रल गर्न सक्नुहुन्छ। अझै मसँग जम्मा $2 छ, हेरौँ कहिलेसम्म हुन्छ। यो चाहिँ के भन्दाखेरि यसमा चाहिँ तपाईँको सुरुमा आउँदाखेरि 180 सेकेन्ड ग्यास लेखेको हुन्छ, सेकेन्ड लेखेको हुन्छ होइन। यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यो चाहिँ हामीले 180 भने चाहिँ एकचोटि 10 to 20 घट्छ, एकचोटि 20 घट्छ भनेपछि हामीले धेरै नै त्यो 80 चाहिँ सबै घटाएर 0 गर्नुपर्छ। 0 गराएर अनि बल्ल चाहिँ हामीले अब विड्रल गर्नु मिल्छ। यहाँ चाहिँ 0 हुनुपर्छ हाम्रो चाहिँ उसो विड्रल गर्नुको लागि, यो चाहिँ 0 हुनुपर्छ। त्यसले चाहिँ हामी त्यो 0 गरेर बल्ल विड्रल हुन्छ। त्यो अनि $5 पनि पुग्नु पऱ्यो, त्यस्तो खतरा छ। हामीले चाहिँ ट्याक्स गर्ने भनेको सिम्पल अब साइनअप गर्नु सक्नुहुन्छ। साइनअप मात्रै छ भने त गरिदिनुहोस्, एउटा दुईवटा गर्दैन केवाइसी नगर्नु होला। तर म चाहिँ यहाँ के प्रिफर गर्छु भन्दाखेरि तपाईँले टक्क यहाँ चाहिँ एसइओ ट्याक्स गर्ने, टक्क यो पनि म सिकाउँछु अनि कसरी गर्ने। अनि अरू चाहिँ यहाँ के गर्ने भन्दाखेरि अनि तपाईँले यहाँ प्रोफाइलमा गएर प्रोफाइल पनि आफ्नो अकाउन्ट उस पनि गर्नुहोस्। अनि चाहिँ हाम्रो अरू के हुन्छ, अरू यो टेलिग्राम पनि यो टिकटक रिल्सहरू भिडियो मार्केटिङ ठिकै छ, यो पनि गर्दा हुन्छ। अनि यो रेडिटको ट्याक्स मैले धेरै नै गरेको थिएँ, पहिला आजकल गर्दिनँ। लास्टै उस ब्यान्ड हुन थाल्यो, अनि त्यसपछि गर्न छोडिदिएँ, प्रोफाइल ब्यान्ड हुन थाल्यो। यहाँ चाहिँ अब माई प्रोफाइलमा गरेर होइन, यहाँ चाहिँ अब मैले सबै देखाउनु पर्छ, देखाइसक्यो। अनि चाहिँ हामीले के हुन्छ भन्दाखेरि हामीले चाहिँ ऱ्याङ्किङ हुन्छ। मैले कति गरेको छु ऱ्याङ्किङ भन्दा नि यो पर्सेन्टेज म सबसे धेरै एसइओ ट्याक्स गरेको छु, अनि यो रेडिटको ट्याक्स गरेको छु, त्यसपछि ट्विटर पनि गरेको छु, ट्विटर थ्रेड्स पनि आइसक्यो अहिले त। अनि यो माई भिडियो ट्याक्स सबै साइनअप पनि गरेको छु, उस पनि टेलिग्राम पनि सबै गरेको छु। यस्तै नै यो चाहिँ तपाईँको लेभल हुन्छ, स्टार्टर्स अनि 3मा छु। पहिला एडभान्स 1मा थिएँ, 2मा थियो, घटेर धेरै भएर नगरेको अनि घटेर यत्रो पुगेको छु। अनि यो तपाईँ इम्प्लोइवाला हो, पजल केही गराउनुहुन्छ भने यहाँ स्विच गर्नुहुन्छ, यहाँ बायर अनि फ्रिलान्सर भनेर। अनि यस्तै छ, यहाँ तपाईँले यसो गर्न सक्नुहुन्छ। अझ हामी सिम्पली कहाँ जाऊँ भन्दाखेरि पहिला यो ट्याक्स पनि गरौँ न, पहिला रिफरतिर जाऊँ। पहिला पैसा कमाउनुतिर सोच्ने, पहिला सबै भ्याएर अनि पैसा कमाउनुतिर सोच्ने। अनि रिफर गर्दा चाहिँ तपाईँले चाहिँ आफ्नो साथीलाई चाहिँ रिफर गर्न सक्नुहुन्छ, कतै जहाँ हालिदिनु भयो अनि जसरी रिफर गर्नुभयो। अनि चाहिँ यो यहाँबाट कपी लिङ्क गरेर डिस्क्रिप्सनमा लिङ्क छ, टक्क यहाँ जोइन गर्नु भने मलाई 5% आउँछ हजुरको। अहिलेसम्म कसैलाई रिफर गरेको छैन, हजुर साथीहरूलाई रिफर गर्न सक्नुहुन्छ काम गर्न कोही चाहन्छ भने। अनि यस्तो छ। अब चाहिँ के गर्ने भन्दाखेरि अब हामी ट्याक्स गर्छौँ। ट्याक्स गर्न हामी यहाँ जाऊँ, पहिला एसइओ ट्याक्स चाहिँ हामी धेरै गर्छौँ।
अरू टास्क चाहिँ म पछि तपाईँले डिमान्ड गर्नु भने म अरू टास्क गर्छु। पहिला हामी एसइओ टास्क गरौँ। एसइओ टास्कलाई यहाँ चाहिँ एउटा फिचर्स भन्ने आउँछ, जस्तै यहाँ म देखाउँछु तपाईँलाई फिचर्स कस्तो आउँछ भने यस्तै नै फिचर्स भनेर आउँछ यसरी। यो फिचर्सवाला चाहिँ तपाईँले चाहिँ त्यहाँ एसइओ टास्कमा चाहिँ फिचर्सवाला गर्नु भने तपाईँलाई धेरै फाइदा हुन्छ। म अझ फिचर्स टास्क मात्रै गर्नु बसेछु, किनभने अरू टास्कमा खालि कोड माग्ने यताउति दिमाग खराब हुन्छ। म फिचर्स टास्क मात्रै गर्छु। यसमा चाहिँ अब तपाईँले फिचर्स टास्क पनि गर्नु, त्यसपछि यो हरियोवाला, यो हरियो देखाएकोवाला चाहिँ धेरै हाई चान्सेस छ यसमा चाहिँ तपाईँको उसहरू हुने सेटिस्फाई हुने। त्यो चाहिँ अब सेटिस्फाई हुने हाई चान्स भएपछि यही गर्नुपर्छ तपाईँहरूले। धेरै चाहिँ हरियो छ धेरै नै, तर हरियो नै गर्नु सबै। त्यहाँ कोड आउँछ, कोडको चाहिँ अब झन्डट अब त्यो यसो आफै फिगर आउट गर्नु कसरी युट्युबतिर हेर्नु। यहाँ कोडवाला आउँछ यिनीहरूको फिचर्स टास्क भनेर होइन जब भनेर। यसमा चाहिँ तपाईँले यस्तो सिलेक्ट गर्दै अनि तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। यो चाहिँ म गरेर देखाइदिन्छु कसरी गर्ने भन्दाखेरि पहिला यो छोडिदिनु, यो गर्नु, यसलाई यस्तो दिनु भयो, यस्तो क्लिक गरिदियो भयो। त्यसपछि यहाँ यस्तो देखाएको यहाँ रिड मोर, त्यसपछि यही हो टुक्क देखाएको। त्यसपछि एउटा कुनैमा क्लिक गर्नु अनि यहाँ यस्तो कपी गरेर टक्क यहाँ 7th भनेर यसमा पेस्ट गरिदिनु। त्यसपछि 10th भनेर अनि चाहिँ एउटा कुनैमा क्लिक गर्नु। त्यसपछि त्यसको लास्ट टकमा गएर यसरी यो कपी गर्नु अनि यहाँ पेस्ट गर्नु। त्यसपछि फर्स्ट र सेकेन्ड एडको फर्स्ट र सेकेन्डमा एउटा एड ओपन गर्नु पर्यो। एड ओपन गरौँ यस्तो रहेछ छ। एउटा एड ओपन भइसकेको छ। यसलाई यहाँ एडको कपी गरौँ, त्यसपछि यहाँ गएर पेस्ट गरिदिउँ। एउटा युज दिउँ अनि एउटा केही माथि नलेज बेसमा क्लिक गरौँ, एकछिन वेट गरौँ। एकछिन यसलाई नि कपी गरौँ, यहाँलाई पेस्ट गरिदिउँ। अनि यहाँ कति देखाएको छ हेरौँ पहिला। तपाईँको यहाँ 26 छ। अनि चाहिँ हामी सबमिट टास्क गर्दाखेरि कति हुन्छ यहाँ बढ्छ, 29 26 थियो 29 भयो। यसरी नै यो अरू टास्क गर्दै जानु। अनि त्यसपछि तपाईँ यहाँ कति देखाएको 0.3 चाहिँ यहाँ आएर एड हुन्छ पेन्डिङमा बस्छ। अनि युज गरे इम्प्लोइ, अघि हामीले सुरुमा इम्प्लोइ कुरा गर्थ्यौँ नि, हो त्यो इम्प्लोइले चाहिँ एप्रुभ गरेपछि तपाईँको यहाँ आएर बस्छ। अनि त्यसपछि तपाईँ एप्रुभ टास्कहरू चाहिँ यहाँ देखाउँछ यसरी। सबै पैसा मेरो सबै एप्रुभ भइसकेको छ यत्रो टास्कहरू। यहाँ एप्रुभ नभएको टास्कहरू पनि माइक्रो उसमा नि फिनिस टास्कहरूमा गरेर मेरो एप्रुभ यहाँ पेन्डिङमै छ, कुनै एप्रुभ भएको छैन। हटाइदिएको छ मलाई, कति धेरै हटाइदिएको गरे होइन। यस्तै हो, यसमा गर्नुहोस्, नबुझेको सोध्नुहोस्। अनि त्यही हो। ओके, भिडियो धेरै पछि आछ, सहयोग गर्नुहोस्। म नि तपाईँलाई सहयोग गर्छु। केही बुझे होइन अनि केही अझ यस्तो राम्रो खालको ट्रिक केही थाहा हो भने, केही चाहिन्छ भने भन्नुहोस्। म तपाईँलाई टेलिग्रामतिर यताउति कता हुन्छ मेसेज गर्नुहोस् मलाई फेसबुकतिर या टेलिग्राममा, म चाहिँ यसो मिलाएर भनिदिन्छु। ओके, बाई बाई, सी यू।